नमस्कार, कार्यक्रम स्थानीय सरकार में स्वागत छ, म सचिता। स्थानीय सरकार में हामी जनप्रतिनिधिहरूसँग काम कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्नेछौं। आज हामी कार्यक्रम स्थानीय सरकार में रसुवा जिल्लाका नौकुण्डा गाउँपालिकाका उपाध्यक्ष सृजना लामा ज्यूसँग कुराकानी गर्दैछौं। उहाँ पनि जनप्रतिनिधि भएर आउनु भएको चार वर्ष बितिसकेको छ। उहाँले पनि थुप्रै एजेन्डाहरू, समस्याहरू, सँगसँगै सपनाहरू चाहिँ बाँड्नु भएको थियो जनतासम्म। मलाई जिताउनु भयो भने, मलाई निर्वाचन गर्नु भयो भने म तपाईँहरूको समस्या हल गर्छु, समाधान गर्छु, गाउँमा विकास गर्छु, समृद्धि ल्याउँछु, गाउँमा सुख सुविधा ल्याउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। र उहाँ चार वर्ष त बिताइसक्नु भयो, चार वर्षमा के काम भयो, कस्तो खालका गतिविधि भए त्यो विषयमा चर्चा त गर्छु नै, चार वर्षको कार्यकाललाई समीक्षा पनि गर्छु र सँगसँगै जुन एउटा रसुवा जिल्लाको नौकुण्डा गाउँपालिका भन्ने बित्तिकै निकै नै यो धार्मिकसँग जोडिएको हो, पर्यटकीय नगरी पनि हो र सँगसँगै शिक्षा, स्वास्थ्य, कृषिमा गुणस्तर, दीर्घ पूर्वाधार, युवालाई रोजगार भने स्लोगन पनि नौकुण्डा गाउँपालिकाले बनाएको छ। त्यस अनुसार त्यसमा टेकेर काम भएको छ कि छैन, युवाले रोजगार पाए कि पाएनन्, त्यहाँका गाउँवासीले रोजगार पाए कि पाएनन्, स्वरोजगार भए कि भएन, सिपको कुरा गर्छौँ, दिगो पूर्वाधारको कुरा गर्छौँ, कृषिमा के कस्ता परिवर्तन भए, विकास भए त्यो पनि चर्चा गर्छौँ भने शिक्षा स्वास्थ्य त छँदैछ, खोपको अभाव छ, खोप पुगेको छ कि छैन, नागरिकको जीवन स्तरमा के कस्ता परिवर्तन भए, मतको सम्मान भए कि भएन, आज हामी यो विषयमा चर्चा गर्दैछौँ र चर्चाको लागि हुनुहुन्छ उपाध्यक्ष सृजना लामा। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम छु। काठमाडौँ आउनुभएको छ, के कारणले काठमाडौँ आउनुभयो खास? काठमाडौँमा म गाउँपालिकाको पनि सानो सानो काम अनि मेरो आफ्नै व्यक्तिगत काम पनि भएको कारणले गर्दा काठमाडौँ आएको। भनेपछि पहिले चाहिँ अब बासिन्दाहरू, नागरिकहरू होइन, अब अधिकार पाउनको लागि सिंहदरबार धाउनु पर्थ्यो, अहिले स्थानीय सरकार त घर घरमा दैलो दैलोमा पुगेको छ, अहिले जनप्रतिनिधि चाहिँ काठमाडौँ धाइरहनु भएको छ है? एकदमै, हामी त्यहीको जनताकै नागरिककै समस्यालाई लिएर यहाँ काठमाडौँसम्म आउँछौँ, सिंहदरबारसम्म आउँछौँ, किनभने हामीले त्यही जनताकै अभिभावक बोकेर आएका छौँ। हामीलाई निर्वाचित गराउँदाखेरि पनि उहाँहरूले हाम्रो समस्या समाधानको लागि चाहिँ हाम्रो जनप्रतिनिधिहरूले गरिदिनुपर्छ भन्ने हिसाबले नै हामीलाई मतदान गर्नुभयो, निर्वाचित गराउनु भयो, सो अनुरूप हामीले गर्नुपर्ने आफ्नो कर्तव्य, आफ्ना अधिकारको कुराहरू त हामी पनि गर्छौँ, किनभने जनतालाई सुविधा त दिलाउनै पर्छ। त्यसको लागि चाहिँ म अहिले जे होस् प्रायः जस्तो गाउँमा बस्छु अनि केही समस्या पर्न साथ म काठमाडौँमा आउँछु। तपाईँले भन्नुभयो व्यक्तिगत काम होइन, त्यसपछि जनताको काम लिएर म काठमाडौँ आएको छु भन्नुभयो, त्यो काम पुरा हुन्छ? एकदमै पुरा हुने गरी लाग्ने हो। सकेसम्म कुनै कुनै काम चाहिँ अब हामीले सँगै सरकारसँग राख्नुपर्ने कुराहरू, भनौँ न पहलको कुराहरू हुन्छ होइन, अब त्यसलाई चाहिँ पुरा नै गराउने भन्ने हिसाबले गर्ने हो। अब कतिपय उसमा चाहिँ हामीले पहल गरे अनुसार चाहिँ सफल नहुन पनि सक्छ, तर प्रयास त गर्नुपर्छ। जनताले आश गरेका छन्, हाम्रो जनप्रतिनिधि सिंहदरबार जानु भएको छ अधिकार माग्नको लागि, हाम्रो हकितको लागि होइन, हाम्रो सुख सुविधाको लागि भनेर त उहाँहरू तपाईँको प्रतीक्षामा हुनुहुन्छ। एकदमै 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 हामी हुने गरी नै गर्ने हो, किनभने जस्तै हामीले गरेको पहलहरूमा सबै 100% एकैचोटि नहुन सक्ला, तर त्यो विस्तारित हुन्छ नि पक्कै पनि, अहिलेको अहिले नै नहुन सक्ने कामहरू पछि हुन्छ, र अहिले हुनसक्ने कामहरू चाहिँ अहिले हुन्छ। त्यसो हुँदाखेरि हामी जनतालाई निराशा पार्ने काम गर्दैनौँ। भनेपछि के जनताको पक्षमा काम गरिरहनु भएको छ तपाईँ जनप्रतिनिधि भएर? एकदमै एकदमै, किनभने हामी जनताकै लागि आएको, जनताकै लागि काम गर्ने हो र जनताकै लागि काम गरेर नै जाने हो। त चुनावी एजेन्डा थियो नि है तपाईँको, त्यो चुनावी एजेन्डा अनुसार टेकेर काम गरिरहनु भएको छ? एकदमै चुनावी एजेन्डा पक्कै पनि हुन्छ। निर्वाचनमा आइसके पछाडि चाहिँ हामीले अब के काम गर्नुपर्छ त भन्ने कुरा चाहिँ अब पार्टीको हिसाबले होला अथवा व्यक्तिगत हिसाबले, हामीले विशेष गरी अब पार्टीबाट नै आएको कारणले गर्दाखेरि चाहिँ चुनावी घोषणापत्रहरू हुन्छ। चुनावी घोषणापत्रमा हुन त हामीले त्यस्तो गर्न नसक्ने सपनाहरू त बाँडेकै थिएनौँ। हामी जे गर्न सक्छौँ, गाउँको, त्यहाँको नागरिकको, त्यहाँको समुदायको जे आवश्यकता छ त्यो त्यसलाई चाहिँ प्राथमिकता राखेर के गर्न सकिन्छ त, शिक्षा, स्वास्थ्य, यातायात, कृषि, महिलाहरूको लागि होइन, यो जति पनि क्षेत्रहरू छ नि त्यो सबैलाई समेट्ने गरी चाहिँ हामीले घोषणापत्रमा हामी यो गर्न सक्छौँ भनेर
गरेका थियौँ त्यो अनुसार चुनावी घोषणा पत्रमा हामीले जे चाहिँ उल्लेख गरेका थियौँ त्यो अनुसार अहिले लगभगै धेरै पर्सेन्ट कामहरू भइसकेको छ सबै सक्सेस भइसकेको छैन त्यसमा चाहिँ अब किनभने हामी पहिलो निर्वाचित प्रतिनिधिहरू यो 20 वर्ष भन न धेरै वर्ष पछाडि चाहिँ 54 साल पछाडि त लगभगै जनप्रतिनिधिविहीन नै थियो स्थानीय तह र सङ्घीयता फेरि पहिलो प्र्याक्टिस पनि हो अनि सङ्घीयता चाहिँ नेपालको सन्दर्भमा पहिलो अभ्यास भएकै कारणले गर्दाखेरि हामी पहिलो जनप्रतिनिधि निर्वाचित त्यस्तो हुँदाखेरि चाहिँ विभिन्न कानुन नीति नियमका कुराहरूमा अलिकति समस्या त भयो नै पक्कै पनि होइन त्यो समस्याको बावजुद पनि हामीले त्यसलाई चाहिँ समस्याको रूपमा नलिएर यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लियौँ अनि हामी सिक्दै गर्दै गर्दै सिक्दै सिक्दै गर्दै त्यो चरण पनि चार वर्ष बितायौँ जे होस् हामीले बाचा गरेअनुसार हामीले त्यहाँको गाउँको गाउँमा देखेको आवश्यकता गाउँमा देखेको समस्याअनुसार चाहिँ गरेको छ जस्तो लाग्छ केही त्यस्तो छ भने कुनै कुनै काम सबै सम्पन्न भइसकेको छैन कुनै काम अहिले सम्पन्न हुँदै गरेको अवस्था छ भोलिको दिनमा हामी नहुँदाखेरि पनि हामीले सुरुवात गरिराखेको काम हो भनेर देखाउन सक्ने आधारहरू चाहिँ धेरै छन् म स्वास्थ्यबाट जान्छु अहिले खोपको अभाव छ खोप पुगेको पुगेन खोप हाम्रोमा पुगेको छ सङ्घीय सरकारले अहिले प्रत्येक स्थानीय तहहरूलाई खोप पठाएर रहँदाखेरि चाहिँ हाम्रो गाउँपालिकामा पनि जतिवटा खोप आएको छ त्यो सबै खोपहरू हामीले नागरिक समक्ष पुऱ्याएर लगाइसक्नु पनि भएको छ अहिलेलाई चाहिँ हामीले पाएअनुसारको खोपमा चाहिँ अब फर्स्ट पहिला जस्तै अहिले हाम्रो 3 प्रकारको खोप जस्तै एउटा कोभिसिल्ड अनि भेरोसिल्ड अनि जनसन एन्ड जनसन यो 3 वटा खोपहरू आएपश्चात चाहिँ फर्स्टमा जस्तै पहिलो प्रायोरिटीमा राखेको फ्रन्ट लाइनमा काम गर्नेहरू अनि त्यसपछि उच्च जोखिममा रहेको जस्तै अपाङ्गता भएका व्यक्ति भयो ज्येष्ठ नागरिकहरू भयो भनिन्छ पर्याप्त पुग्छ एकदमै पर्याप्त अब हामी पहल गर्छौँ त्यो किनभने सबै जनतालाई चाहिँ त्यो खुब जीवन रक्षाको लागि हामी एकदमै सबै भरू कहाँ कहाँ पहल गर्नुपर्छ त्यसको लागि हामी तयार र गरिराखेको पनि छौँ सङ्क्रमणको स्थिति कुरा गरौँ न के छ अहिले अवस्था सङ्क्रमणको कुरा गर्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति भनौँ न अलिक कम भएको छ होइन पहिलाको तुलनामा चाहिँ अब पहिलाको जस्तै कोरोनाको पहिलो लहर दोस्रो लहर तेस्रो लहर आउँदैछ नि त अहिले पहिलो लहरको कुरा गर्नु पर्दाखेरि चाहिँ मान्छेलाई सङ्क्रमणको भन्दा पनि बढी चाहिँ त्यो नराम्रो अभाव कुराहरू फैलाएको कारणले गर्दा चाहिँ डर त्रास भय वा भयो नि त एकदमै सबैजना डराउने ला कोरोना भनेको के हो कोरोनाले त हामी मर्छ कि के हो जस्तो सबैजनालाई एकदमै धेरै भित्री त्रास चाहिँ बढी बढाएको थियो होइन त्यो कारणले गर्दाखेरि चाहिँ ऊ भएको भयो र अर्को कुरा चाहिँ हाम्रो गाउँपालिकामा रसुवा जिल्लाको सबैभन्दा पहिलो गाउँपालिका जुन चाहिँ वैदेशिक रोजगारबाट आउनुभएका महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन उहाँहरूलाई चाहिँ फर्स्टचोटि कोरोना पोजिटिभ देखियो हाम्रै गाउँपालिकाबाट सुरुवात भयो त्यो भयो त्यस पछाडि चाहिँ उहाँहरू सबैजना एकदमै सकुशल आफ्नो स्वास्थ्य भनौँ न के भन्छ उपचार भएर भनौँ न उहाँहरू चाहिँ घर फर्किनु भयो होइन अनि त्यस पछाडि चाहिँ दोस्रो लहरको कोरोना आयो त्यो बेला चाहिँ हाम्रो गाउँपालिकामा अहिलेसम्म हामीले एन्टिजेन र पिसिआर टेस्ट गर्दाखेरि चाहिँ लगभग 300 भन्दा बढीजनाको चाहिँ हामी गाउँ गाउँमा नै गएर जो चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पर्नेहरू सबैजनालाई र लक्षण देखिएकोहरूलाई हाम्रो कोरोना परीक्षण यो पिसिआर परीक्षण गर्दाखेरि चाहिँ अहिले 100 जनालाई चाहिँ पिसिआर टेस्टमा चाहिँ पोजिटिभ देखिएको थियो उहाँहरूमा प्राय सबैजना चाहिँ उहाँहरू निको हुनुभयो अहिले हुनुहुन्छ 2 जनाले चाहिँ ज्यान गुमाउनु पर्यो त्यो हाम्रो त्रिशुली हस्पिटल कोभिड हस्पिटल छ अहिले जुन बागमती प्रदेश सरकारले चाहिँ सञ्चालन गरिराखेको त्यो अस्पतालमा चाहिँ 2 जनाले ज्यान गुमाउनु पर्यो एकदमै दुःख लाग्दो घटना त्यो चाहिँ त्यो कोभिड नै उहाँको पहिला चाहिँ अब सामान्यतया अरू समस्याहरू रहेछ अनि पछि फेरि कोभिड टेस्ट गर्दाखेरि पनि कोभिड पनि पोजिटिभ देखियो त्यो चाहिँ एकदम दुःखद लाग्दो छ निको पनि हुनुभयो निको सङ्क्रमितहरू धेरैजना निको हुनुभयो उहाँ 2 जना बाहेका अन्य सबैजना निको नै हुनुभयो अहिले आजभोलिको सर्भेमा हेर्ने भने सङ्क्रमण घटेकै छ अहिले त एकदमै धेरै घटेको छ किनभने फेरि गाउँमा
पहिला फर्स्टमा चाहिँ जब एउटा चाहिँ के पनि रहेछ भने जस्तै कोरोना महामारी भनेर एक किसिमको छुट्टै किसिमले त्यसलाई व्याख्या विश्लेषण पनि गरियो. तर कोरोना चाहिँ गाउँमा चाहिँ अब सामान्यतया रुगाखोकी यताउता भनेको जब पानीको मुहानहरू होइन यो चेन्ज हुने हुन्छ नि, यो जस्तै वैशाख जेठ असारतिर त पानीको मुहानहरू अर्को नयाँ पलाउने अनि दूषित पानी पनि हुनसक्छ त्यो बेला होइन, त्यस्तोहरू राम्रोसँग ख्याल नगरिकन सेवन गर्दाखेरि पनि त्यसले पनि समस्या आएको थियो. त्यसलाई पनि कतिपयले चाहिँ कोभिड नै पनि भनियो होइन, तर अहिले चाहिँ सबै नर्मल अवस्था सामान्य अवस्थातिर फर्किसकेको छ है. अब वैदेशिक रोजगारमा जाने दिदी बहिनी, बढी महिला दिदी बहिनी दाजुभाइ पनि हुनुहुन्छ होइन, उहाँहरू फर्किसक्नुभयो अथवा तपाईँले ती रोजगार स्वरोजगार बनाउनु भयो के सर? वैदेशिक रोजगारबाट फर्केर आउनु भएकोमा हामीले जस्तै यो कोभिडकै बेलामा चाहिँ अब कतिजना चाहिँ वैदेशिक रोजगारमा हाम्रो गाउँपालिकाबाट जानुभएको रहेछ, त उहाँहरूलाई यदि त्यहाँबाट चाहिँ रोजगार गुमाएर, यो त फेरि हाम्रो नेपालमा मात्रै होइन, कोरोना त होइन विश्वभरि नै छ र अझ झन् विशेष गरी भारत लगायतका अन्य तेस्रो मुलुक जुन अरबियन कन्ट्रीहरूमा चाहिँ धेरै जसो हाम्रो गाउँपालिकाबाट जानुभएको रहेछ, त्यसमा चाहिँ उहाँहरू फर्केर रोजगार घुमेर फर्केर आउनुभयो भने हामीले यसमा गर्न सक्छौँ कि सक्दैनौँ रहेछ भनेर त्यसको लागि हामीले सर्वे गरेका थियौँ. त्यसमा हाम्रो 462 चाहिँ वैदेशिक रोजगारमा हुनुहुँदो रहेछ हाम्रो गाउँपालिकाको महिला र पुरुष गरेर, त्यो मध्येमा चाहिँ हाम्रो 35 जति चाहिँ फर्केर आउनुभयो होइन रोजगार नै घुमेर. उहाँहरूलाई हामीले कस्तो कार्यक्रम लिएर आयौँ भने जुन युवा लक्षित कार्यक्रम र महिला उद्यमीहरू बढाउने भनेर, विशेष गरी यो वैदेशिक रोजगारमा रहेको महिला दिदीबहिनीहरूलाई चाहिँ अब विदेशमा नपठाउने, सकेसम्म आफ्नै देशमा स्वरोजगार होस्, आफ्नै सिपले चाहिँ स्वरोजगार बढ्न सकोस्, उहाँ उद्यमी बन्न सकोस् भन्ने हिसाबले हामीले सिप विकासमूलक तालिमहरू उहाँ चाहिँ पहिला उतैबाट सिकेर आउनुभएको छ भने त्यो सिपले प्रमोट गर्ने भयो, छैन भने चाहिँ हामीले उहाँलाई जसरी भए पनि यहाँ स्वरोजगार गर्ने र आर्थिक सशक्तिकरणको लागि त उहाँलाई हामीले केही न केही त दिनुपर्छ, त्यसको लागि चाहिँ हामीले बजेटहरू विनियोजन गर्ने, तालिमहरू सञ्चालन गर्ने गऱ्यौँ. र अहिले उहाँहरू कतिपय महिला दिदीबहिनीहरू अहिले हामीले तालिम दिइसके पछाडि चाहिँ उहाँले आफैले नै व्यवसाय सञ्चालन गर्न थाल्नुभएको छ, स्वरोजगार त्यो पाइला हामी देख्न सक्छौँ. र अर्को जस्तै वैदेशिक रोजगारबाट नै फर्किनुभएका र सँगसँगै वैदेशिक रोजगार त एउटा पाटो छँदैछ, नेपालभित्रै पनि मजदुर गरेर रहनुभएका, रोजगारी गुमाएर बस्नुभएको मजदुरीहरूलाई पनि अब हामीले आफ्नै गाउँमा आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन नारा अनुरूप आफ्नै गाउँमा नै रोजगारहरू चाहिँ दिलाउनु पर्छ भन्ने हिसाबले हामीले युवा लक्षित कार्यक्रमहरू कृषि क्षेत्रमा, पशु क्षेत्रमा लगायतका अन्य सबै क्षेत्रमा चाहिँ युवा लक्षित कार्यक्रमहरू, अनुदानमुखी कार्यक्रमहरू लिएर आयौँ. त्यो कार्यक्रममा चाहिँ हामीले लगभग 26 बढी युवाहरूलाई चाहिँ समेट्यौँ. त्यसमा चाहिँ सिपमूलक तालिम लगायतका यो जस्तै बाख्रा पालन, कुखुरा पालन अनि तरकारी खेतीहरू भयो, फलफुल खेती भयो होइन, होमस्टेहरू सञ्चालन, तिनीहरूमा चाहिँ हामीले उहाँहरूलाई उहाँको प्रपोजल अनुसार जस्तै उहाँले प्रस्ताव राख्नुहुन्छ त म यो गर्न चाहन्छु, जस्तै म बाख्रा पाल्न चाहन्छु, मलाई चाहिँ गाउँपालिकाले यति यति म यति चाहिँ खर्च गर्न त्यसमा चाहिँ लगानी गर्न सक्छु, त्यसमा चाहिँ मलाई सपोर्ट चाहिँ गाउँपालिकाले पनि गर्नु पऱ्यो भनेर उहाँको प्रपोजल आइसके पछाडि चाहिँ त्यो अनुसारको हाम्रो प्रोग्राम पनि सेट गरेका थियौँ अनि त्यसरी चाहिँ सपोर्ट गऱ्यौँ. र अहिले उहाँहरूले आफ्नै गाउँमा रहेर नै एकदमै एउटा नमुनाको रूपमा चाहिँ काम पनि गरिराख्नु भएको छ, त्यो एउटा चाहिँ राम्रो पाटो हो होइन. भनेपछि केही युवा केही युवतीहरूले रोजगार पाउनु भयो, स्वरोजगार बन्नु भएको छ, राम्रो काम भएको छ. कृषिमा केही गुणस्तरको कुरा पनि जोड दिनु भएको छ, स्लोगन नै छ हजुर हजुर. कृषि अन्तर्गत चाहिँ के के काम भइरहेछ कृषिमा? अब हाम्रो गाउँपालिका कृषि क्षेत्रमा चाहिँ एकदमै राम्रो सम्भावना बोकेको, जुन नेपाल नै कृषि प्रधान देश होइन, त्यसमा पनि हाम्रो गाउँपालिकाको जुन जग्गा जमिन भयो होइन, भूगोल भौगोलिक अवस्था हेर्ने हो भने कृषि क्षेत्रमा राम्रो फड्को मार्न सक्ने सम्भावना भएको. त्यसमा हामी गाउँपालिकाले पहिलो वर्षमा नै कृषि क्षेत्रमा हामीले के गर्न सक्छौँ त भनेर योजनाहरू बनाउने क्रममा चाहिँ प्रत्येक गाउँलाई एक गाउँ एक उत्पादन भनेर चिनाउने हो. त्यसमा एक गाउँ एक उत्पादनको उसमा चाहिँ सबै गाउँमा
एउटा न एउटा त हुन्छ उत्पादन त्यसलाई चाहिँ एउटा पहिचानको रूपमा लिने जस्तै अहिले हाम्रो छवटा वडा छन् छवटा वडामा जस्तै एक नम्बर वडामा चाहिँ चौरीको एकदम राम्रो सम्भावना अनि सँगसँगै त्यहाँ चाहिँ एक ठाउँमा एउटा लाङ्बु के र लुम्बु डाँडा भन्ने ठाउँ आरुखर्का भन्ने ठाउँमा चाहिँ हाम्रो लसुन यस्तो धेरै राम्रो हुन्छ होइन त्यसलाई चाहिँ हाम्रो कलेक्सन सेन्टर सहित बनाएर सबै बनाएर लसुनको पकेट क्षेत्र विस्तार गऱ्यौँ त्यस पछाडि वडा नम्बर दुईमा अहिले हाम्रो जुन आलुको चाहिँ एकदमै धेरै राम्रो प्रबल सम्भावना र अहिलेसम्म पनि उत्पादन पनि एकदमै राम्रो भइराखेको छ त्यो यार्सको आलुले काठमाडौँको बजारसम्म आइपुगेको छ होइन त्यो आलुको पकेट क्षेत्रको रूपमा अब यसलाई चाहिँ बढाउनु पर्छ यसको विशेषता त अब एकदमै छिटो पाक्ने पनि भयो अर्ग्यानिक पनि भयो सबैभन्दा बढी त अर्ग्यानिक किन टेस्ट एकदमै फरक टेस्ट होइन अनि फेरि जस्तै अर्को ठाउँमा चाहिँ रासायनिक मलहरू प्रयोग गरेर बनाएको हुन्छ भने हाम्रो चाहिँ बिल्कुल अर्ग्यानिक के त्यसमा चाहिँ रासायनिक हजुर अरू चाहिँ केही पनि मिसाएको हुँदैन प्राङ्गारिक मल खर्कहरूबाट आएको मल होइन हाम्रो त गाईबस्तु मजाले पालिन्छ त्यहीँबाट नै आलु उत्पादन गरिएको हुन्छ त्यो भएको कारण एकदमै चौरी गाईको त्यो मलहरू पनि सबै त्यहाँ युज हुन्छ त्यस्तो हुँदाखेरि चाहिँ एकदमै चौरीको त अहिले हाम्रो त्यहाँ उत्पादन गर्न गरिराखेको चाहिँ दुर्खा भयो अनि चिज चाहिँ हाम्रोमा हाम्रो गाउँपालिकामा चाहिँ उत्पादन भइसकेको छैन प्रशोधन भएको छैन त्यहाँको दुध चाहिँ हाम्रो धुन्चेको पाङ्ले खर्का भन्ने ठाउँमा चाहिँ दुध त्यहाँ कलेक्सन गरिसके पछाडि त्यहाँ चिज उत्पादन पनि छ त्यहाँ चिज प्रशोधन केन्द्र स्थापना भइसकेको हुँदाखेरि त्यहाँ भइराखेको छ र अहिले चाहिँ हाम्रै आफ्नै गाउँपालिकामा चाहिँ दुर्खा भयो अनि छुर्पी भयो घिउ भयो होइन चौरीको एकदमै टेस्टी जुन चाहिँ अझ विशेष गरी सुत्केरी महिलाहरूले अनि त्यस पछाडि वृद्ध वृद्ध अनि बालबालिकाहरूले चाहिँ त्यो चौरीको घिउ सेवन भयो भने भनौँ न खानुभयो भने चाहिँ त्यसले धेरै पौष्टिक तत्त्वहरू चाहिँ एकदमै धेरै राम्रो हुने अनि त्यस पछाडि जो चाहिँ चिसो लागेको व्यक्तिहरू हुन्छ नि त्यसले चाहिँ चिसोलाई हटाउने भन्ने चाहिँ त्यस्तो पनि छ एकदमै सबै छ फलफुल त्यस्तो गर्दाखेरि त्यस पछाडि पकेट क्षेत्रकै कुरा गर्दै गर्दाखेरि हाम्रो वडा नम्बर तिनलाई चाहिँ हामीले बाख्रा पालनको एउटा पकेट क्षेत्रको रूपमा लियौँ र वडा नम्बर चारमा चाहिँ खुमल चार धान एउटा पाटी खर्का हाम्रो वडा नम्बर चारमा पाटी खर्का भन्ने फाँट छ एउटा अहिले सबै जसो ठाउँमा चाहिँ पहिलाको रैथाने बालीहरू जुन भनौँ न कुमल चार मार्सी चामल भन्नेहरू छ नि तिनीहरू चाहिँ लोप हुँदै गइराखेको अवस्थामा हाम्रो त्यहाँ चाहिँ अझै पनि हाइब्रिड धानहरू भन्दा पनि अझै खुमल चार धानलाई नै बढी प्राथमिकतामा राखेर उत्पादन गरिराखेको अवस्था छ र वडा नम्बर चारलाई अर्को फेरि विशेषता के पनि भयो भने त्यहाँको कफी उत्पादनको लागि चाहिँ त्यहाँको ठाउँ एकदमै उपयुक्त ठाउँ त्यसो हुँदा उत्पादन पनि राम्रो हुने ठाउँ पनि उपयुक्त हुने हामीले कफी पकेट क्षेत्र भनेर विस्तार पनि गऱ्यौँ र अहिले एकदमै राम्रो उत्पादन पनि भइराखेको छ र त्यस्तै गरी वडा एकदमै अब किनभने त्यहाँ होटलहरू विस्तार होला होटल चाहिँ अब कफीकै भनेर होटल चाहिँ छैन नभएको कुरा होइन तर जे होस् त्यो होटलहरूमा त्यहाँको बजारहरूमा लाङटाङदेखि रोसागढीदेखि काठमाडौँसम्म चाहिँ त्यहाँको कफीहरू हाम्रो बिक्री भइराखेको छ किनभने त्यहाँको एकदमै टेस्टी अर्ग्यानिक पनि छ होइन अनि हाम्रो त्यो अरू युज भएको छैन हामी जे दिन्छौँ अर्ग्यानिक दिन्छौँ त्यो भएको कारणले गर्दाखेरि पनि कफीको एकदम राम्रो गाउँपालिका एकदमै बढ्न सकिन्छ कफीमा किनभने अहिले पछिल्लो अवस्थामा धेरैजनाले कफी प्रयोग पनि हुन थाल्यो अब सबैजनाको फर्स्टमा त पहिला पहिला चिया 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 भन्थ्यो चियाको साटोमा अहिले कफी उत्पादन के अरे कफी प्रयोग हुन थाल्यो कफीप्रति चाहिँ मान्छेको मोह जागेको छ कफीको फेरि टेस्ट पनि छुट्टै छ होइन किनभने त्यसले एकदमै राम्रो पनि हुने भयो कि अनि जस्तै कतिपय मान्छेहरू अब चिसो ठाउँमा त कफी भयो भने त झन् त्यो कफीले राम्रो पनि हुने भयो नि त त्यसो हुँदाखेरि कफीको प्रयोग चाहिँ धेरै भएको छ त्यो कारणले गर्दा कफीमा आत्मनिर्भर बन्न सक्छौँ बन्नको लागि चाहिँ सबैजनाले आलुमा पनि हामी हजुर अहिले अब जस्तै सबैजनाको खेतबारी बाँझो छन् त्यहाँको युवाहरू बिस्तारै बिस्तारै सहरतिर प्रवेश गर्न थाले
अनि त्यतिकै बाजे राखेको ठाउँमा त कफी लगाइराख्यो भने कफी लगाएको दुई वर्ष तिन वर्षभित्रमा त उत्पादन दिन थाल्छ त्यसलाई त अब यति धेरै त्यो अरूलाई जसरी चाहिँ दुःख गरिराख्न पनि परेन होइन त्यहाँको सामान्यतया सिँचाइको अनि त्यसपछि कटिङको कामहरू यताउता गरिदियो भने त्यहाँ कहिलेकाहीँ रोगहरू लाग्न सक्छ होइन त्यो हेरेर प्राविधिक बोलाइदिने त्यसो गर्यो भने गाउँपालिकाले प्राविधिक पनि सर्भिस छ होइन सबै भइसके पछाडि चाहिँ त्यो एकदमै राम्रो पनि छ र कृषिमा सम्भावना धेरै नै छ अहिले हाम्रो वडा नम्बर 5 र 6 को मैले भन्दैछु होइन वडा नम्बर 5 र 6 लाई हामीले एउटा तरकारी पकेट क्षेत्रको रूपमा पनि विस्तार गऱ्यौँ अहिले रसुवा जिल्लाको जीवजीवे बजार कालिक स्थान बेत्रावती लगायत हाम्रो यो नुवाकोट जिल्लाको चाहिँ त्रिशुली बजार बट्टार बजार लगायतका अझ कालीमाटीसम्म पनि कतिपय तरकारीहरू यहाँ बजारको अभाव छैन बजारको अभाव उत्पादन चाहिँ गर्नुपर्छ उत्पादन गरिसके पछाडि मलाई बजार पाउँदैन होला भनेर बजार उत्पादन नै गर्नु भएन भने त उहाँ उत्पादन गर्नको लागि हामीले हरेक सामान्यदेखि लिएर सबै काममा चाहिँ प्रोत्साहन गरिराखेको अवस्था छ त्यसो हुँदाखेरि चाहिँ किसानले निर्धक्कका साथ म कृषि क्षेत्रमा चाहिँ लगानी गर्छु म यसलाई चाहिँ बजार ल्याउँछु अब बजारमा लानको लागि समस्या चाहिँ हामीले त्यो दिने पनि छैन र बजारमा समस्या पनि छैन यदि त्यस्तो भयो भने गाउँपालिकाले हामीले कलेक्सन सेन्टरहरू बनाइदिएको छ चिस्यान केन्द्रहरू बनाइदिएको छ होइन गाउँपालिकाले नै त्यसमा सहर्ष एकदम त्यसको अझ झन् समितिले जुन चिस्यान जुन केन्द्रहरू सङ्कलन केन्द्रहरू चाहिँ समिति मार्फत सञ्चालन गरिराखेको छ त्यसो भएपछि बजारमा लानको लागि त कुनै समस्या नै छैन हजुर यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत छ हामी रसुवा जिल्लाका नौकुण्ड गाउँपालिकाका उपाध्यक्ष सृजना लामाज्यूसँग कुराकानी गरिरहेका छौँ कार्यक्रम स्थानीय सरकारमा यहाँलाई फेरि पनि स्वागत छ कृषिमा धेरै सम्भावना बोकेको र कृषिमा धेरै राम्रो काम पनि भइरहेको छ प्रगति गरिरहेको छ तपाईँले सपोर्ट साथ गर्नुभएको छ त्यसबाट आय आर्जन भएको छ भन्नुभयो पर्यटक हिसाबले पनि एकदमै राम्रो मानिन्छ नि होइन अब नौकुण्ड गाउँपालिका भनेको त एउटा धार्मिक सङ्घ होइन कुण्डसँग जोडेको कुरा भयो एकदमै अब नौकुण्ड गाउँपालिका पर्यटकीय क्षेत्रमा त अथाह सम्भावना छ किनभने हाम्रो गाउँपालिका कस्तो छ भने हिमाल पनि छ जस्तै अब सम्ज्ञाको कुरा गर्दा हिमाल पहाड तराई नेपाल त एउटा त्यस्तो छ नि त भूगोल त्यो जस्तै गरेर नेपालको भौगोलिक अवस्था जस्तो छ त्यस्तै गरेर हिमाल पनि छ नौकुण्ड गाउँपालिका पहाडको पनि त्यहाँ दिन्छ र तराईको पनि दिन्छ तल तराईको कुरा गर्ने हो भने 700 मिटरदेखि जुन त्यसको एलिभेसन त्यहाँ त्यतिदेखि चाहिँ 5000 चाहिँ हाम्रो नौकुण्ड गाउँपालिका छ होइन त्यसो हुँदाखेरि त्यहाँ चाहिँ जस्तै कस्तो छ भने नौकुण्ड नामै नौकुण्ड गाउँपालिकाको नामै नौकुण्ड होइन गोसाईकुण्ड रसुवा जिल्लाको प्रख्यात क्षेत्र गोसाईकुण्ड लाङटङ रसुवागढी लगायतका राम्रो राम्रो सम्भावित क्षेत्रहरू छ पर्यटकीय क्षेत्रहरू होइन त्यो अनुरूप हाम्रो नौकुण्ड गाउँपालिकाको बाटो हुँदै भनौँ न पर्यटन पदमार्ग हुँदै गोसाईकुण्ड जाने बाटो चाहिँ नौकुण्ड पर्यटन पदमार्ग नौकुण्ड गोसाईकुण्ड पर्यटन पदमार्ग भनेर हामीले गाउँपालिकाले चाहिँ त्यसको डिपिआर पनि बनाइसकेको छ होइन त्यो अनुसारको रुटलाई चाहिँ विस्तार गर्नुपर्छ भनेर हामी नौकुण्ड गाउँपालिका पनि लागि परेका छौँ भने नौकुण्ड गाउँपालिकाको 250 भन्दा बढी चाहिँ यो टुरिज्म सेक्टरमा काम गर्ने मजदुरहरू पनि हुनुहुन्छ जुन चाहिँ कतिपय पोर्टर पहिला पोर्टरबाट स्टार्ट भएर अहिले चाहिँ उहाँहरू सबैजना गाइड गर्ने होइन त्यस्तो टुरिज्म सेक्टरमा जे होस् कुनै न कुनै उसबाट चाहिँ उहाँहरू इन्भल्भ हुनुहुन्छ र अर्को कुरा चाहिँ गोसाईकुण्ड जाने बाटो त यसै नै छँदैछ एकदमै राम्रो छ र अर्को बाटो भन्दा त्यो बाटो छोटो पनि छ राम्रो पनि छ सजिलो पनि छ र अर्को कुरा नौकुण्ड गाउँपालिकाको जुरे ढुङ्गा भन्ने ठाउँ छ जुरे ढुङ्गा हामी तामाङ स्थानीय भाषाबाट नाम पनि छ त्यसको छुट्टै जस्तै सिप्पा भनेर सिप्पा भन्ने ढुङ्गा चाहिँ यस्तो राम्रो छ
3000 मीटर हाइट में त्यसले चाहिँ काठमाडौँ भ्याली नुवाकोट का सब क्षेत्र है त्यस पछि लाङ्का हिमाल गणेश हिमाल मनासलो हिमाल देखि सब हिमाल देख्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो क्षेत्रलाई पनि प्रवर्धन गराउनु पर्छ भनेर एउटा चाहिँ नजिक पनि भयो नि त गाउँपालिकाको नजिक कालिका रसुवा जिल्लाको पनि कालिका गाउँपालिका गोसाईगुण्डा र नौकुण्डा गाउँपालिकाको बीचमा पर्ने अनि कालिका गाउँपालिकाबाट अथवा नुवाकोटबाट अथवा काठमाडौँबाट जाने मान्छेहरूलाई पनि एकदमै छिटो पुग्ने सहज पुग्ने त्यस्तो ठाउँ त्यसलाई चाहिँ हामीले प्रवर्धनको लागि बजेटहरू पनि विनियोजन भएको छ। त्यो भयो भने अर्को फेरि छुट्टै इतिहास बोकेको जस्तै त्यहाँ विशाल लार्चाङ टार छ 2000 मिटरको उसमा पनि एकदमै राम्रो ठाउँ छ। त्यहाँ होमस्टेहरू सञ्चालन गर्नको लागि प्रबल सम्भावना छ। र अर्को कुरा त्यहाँ सुरुहरू छ पुगेको छ हामीले स्थानीय मिडियाहरूसँग भनौँ न हामीले कोर्डिनेसन गरेर प्रचार त गरिराखेको छ तर सबै सामु चाहिँ त्यो पुगिसकेको छैन। अब यसलाई चाहिँ हामीले गुगल मार्फत भनौँ न त्यहाँको अवस्था त्यहाँको भौगोलिक अवस्था त्यहाँको सम्भावना त्यो सबैलाई हामीले राखेर चाहिँ प्रचार गराउनु पर्ने पनि छ किनभने प्रचारको कमीको कारणले गर्दाखेरि पनि छैन। हामीले ओझेलमा चाहिँ हामी एकचोटि म आफै पनि मेरो आफ्नै नेतृत्वमा हामी नौकुण्डाको जुन त्यसको सम्भावना के रहेछ त त्यसको अहिलेको आवश्यकता हामीले गर्नुपर्ने पूर्वाधार विकासको कुरा होला अथवा खानेपानीदेखि लिएर हरेक त्यसको लागि के गर्न सकिन्छ त भनेर अध्ययन गर्नको लागि हामी जाँदाखेरि त्यो हामीले मिडिया मार्फत केही क्लिप्सहरू चाहिँ हामीले उ गऱ्यौँ होइन जुन प्रचार गऱ्यौँ त्यस पछाडि चाहिँ यति धेरैजना चाहिँ त्यहाँ त्यो रुटमा चाहिँ मान्छे आउनु भयो कि आन्तरिक पर्यटकहरू अहिले त बाह्य भन्दा पनि आन्तरिक पर्यटनहरू चाहिँ धेरै भित्रिनुहुन्छ होइन त्यसो हुँदाखेरि चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ भने अझ धेरै सम्भावना छ र पिकनिक स्पोटहरू गर्नु सञ्चालन गर्नुपर्ने कुराहरू त्यहाँको छुट्टै यार अघि नै मैले भने त्यहाँको उत्पादन त्यहाँको रहन सहन त्यहाँको संस्कार संस्कृति त्यहाँको तामाङहरूको कला वेशभूषा वेशभूषा अब छुट्टै छ भौगोलिक बनावटदेखि लिएर त्यहाँको रहन सहन सबै त्यसको हेर्नको लागि टिपिकल भनौँ न अहिले त गाउँले जीवन प्रायः खासै अब थाहा पनि छैन। जस्तै एउटा उदाहरणको लागि काठमाडौँको बच्चालाई कोदोको बारेमा पढायो भने कोदो कस्तो हुन्छ भनेर थाहा हुँदैन तर हाम्रो त्यहाँ त मजाले उत्पादन भइराखेको छ त्यही हेर्नको लागि पनि एकदमै राम्रो छ होइन त्यहाँको हरेक क्षेत्रमा भनौँ न एकदम सम्भावना पुग्छ। पर्यटनबाट पनि हामीले पर्यटनबाट त एकदमै धेरै राम्रो हुन्छ किनभने अहिले अब वृद्धि भएको छ अहिले अब एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै अहिले हामीले एउटा प्रपोज के गरेको भने जस्तै नौगुण्डा गोसाईगुण्डा पर्यटन पदमार्ग लानुपर्छ भने हामी किन भन्छौँ त भन्दा त्यहाँको नागरिकको जीवनस्तरसँग सम्बन्धित छ त्यहाँको नागरिकको चाहिँ आर्थिक उपार्जनसँग सम्बन्धित छ त्यहाँको नागरिकको रोजगारसँग सम्बन्धित छ त्यहाँको गाउँपालिकाको विकास र समृद्धिसँग सम्बन्धित छ किनभने त्यहाँ त्यो पदमार्ग हामीले सञ्चालन गर्न साथ एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल गोसाईगुण्डा र नौकुण्डा जानको लागि त्यो बाटो सहज छ त्यो बाटो जाँदाखेरि मान्छे यतिकै त हिँड्दैन खानेकुरा खान्छन् खानेकुरा खानको लागि त त्यहाँ होटलहरू त सञ्चालन गर्नु पऱ्यो होमस्टेहरू सञ्चालन गर्नु पऱ्यो त्यो होमस्टे होटल सञ्चालन गर्ने मान्छेलाई पनि स्वरोजगार हुने भयो होटल होमस्टेहरू सञ्चालन गर्नको लागि आवश्यक जुन तरकारीहरू आवश्यक खाद्यान्नहरू उत्पादन गर्नुपऱ्यो त्यही किसानहरूले पाउने भयो त्यहाँ किसानलाई पनि काम पाउने भयो त्यहाँको फेरि जुन सिपहरू हुन्छ नि त्यहाँको झोला बुन्ने एकदमै टोपी बुन्ने बखु बुन्ने पाङ्ग बुन्ने त्यस्तो त्यो त्यहाँको महिला दिदीबहिनीहरूले बनाउनु भएको त फेरि त्यहाँ आउने मान्छेले त मन पराउँछ नि लानुहुन्छ फेरि त्यहाँबाट पनि आम्दानी हुने भयो हरेक हिसाबले चाहिँ त्यहाँ रोजगारको पनि सम्भाव हुन्छ होइन अनि त्यस पछाडि त्यहाँको विकास पनि हुन्छ हरेक कुरा चाहिँ जोडिएको कारणले गर्दा हामीले त्यो पर्यटन क्षेत्रलाई चाहिँ अझ एकदमै राम्रोसँग बढाउनुपर्छ अगाडि बढाउनुपर्छ भनेर हामी लागि परेका छौँ योजना बनाउनु पर्छ होइन। अब म जोड्छु खानेपानीको कुरा गरौँ न के छ खानेपानीको कुरामा पनि अहिले हाम्रो गाउँ नौकुण्डा गाउँपालिका चाहिँ लगभगै भनौँ न राम्रो भएको छ होइन पहिलाको तुलनामा एजेन्डामा पनि थियो नि त एक घर एक धारा भनेर एजेन्डा पनि थियो नेपाल सरकारले पनि त्यही नीति लिनुभयो हाम्रो पार्टीले पनि त्यही नीति लियौँ र हामी जनप्रतिनिधिले पनि गर्नुपर्छ भनेर त्यो अनुसारको एक्सन पनि लाग्यौँ भनौँ न हामी सरकारले गर्न सक्ने पनि आफ्नो ठाउँमा छँदैछ त्यो सँगसँगै विभिन्न गैर सरकारी संस्थाहरूसँग पनि कोर्डिनेसन गरेर त्यहाँको जनतालाई चाहिँ छिटोभन्दा छिटो पानीको चाहिँ
भन न जुन पहुँच पुर्याउनको लागि खानेपानी पुर्याउनको लागि चाहिँ हामीले एकदमै छिटोभन्दा छिटो गर्नुपर्छ भनेर लागि पर्यो. त्यसमा चाहिँ अहिले प्रायः जसो गाउँमा एक घर एक धारा पुगिसकेको अवस्था छ. कतिपय ठाउँमा चाहिँ एक घर एक धारा नपुगे तापनि पहिला पहिलाको जस्तै गरेर एक घन्टा एउटा एक गाग्रो पानी बोक्नको लागि चाहिँ एक घन्टा जान पर्ने एक दिन बिताउन पर्ने अथवा ए दुई घन्टा बिताउनु पर्ने त्यस्तो समस्या छैन. अहिले एकदमै धेरै टाढा भयो भन्ने चाहिँ 10 मिनट 15 मिनट हो. नत्र त सकेसम्म सबैजनाले 3-4 मिनटमै एक गाग्रो पानी बोकेर आफ्नो घरमा लान सक्ने अवस्था छ. पानीको त्यस्तो धेरै गाह्रो छैन छैन त्यस्तो छैन. अब हामी सबै गाउँपालिकाको प्रत्येक घरधुरीमा चाहिँ खाने पानीको धारा पुर्याउने अभियानमा चाहिँ छौँ. यो चाहिँ सडकको कुरा गरौँ न, सडकको अवस्था के छ? सडकको अवस्थाको कुरा गर्ने हो भने त हामी स्थानीय सरकार निर्वाचित भइसके पछाडि भनौँ न हामी जनप्रतिनिधिहरू त्यो बेलासम्म पनि हाम्रो अहिले रहेको कार्यालय नौकुना गाउँपालिकाको कार्यालय पार्चेङ त्योसम्म पनि सडक पुगेको अवस्था थिएन. अर्को गाउँहरू त अब त्यो अलिक परको कुरा भयो होइन. त्योभन्दा अगाडि जस्तै सरामथली भन्ने ठाउँ सरामथलीसम्म अनि यता भोडले साबिकको गाविस भनौँ न अनि माथिबाट लोकिल हुँदै आउने हेर्सा गाविस त्यहाँसम्म चाहिँ हाम्रो 70 सालको निर्वाचनमा निर्वाचित हुनुभएको माननीय जनार्दन ढकालको पहलमा चाहिँ केही सडक बाटोहरू बनेको थियो तर सबै बस्तीसम्म पुगेको थिएन. त्यो अलिक पक्की पनि थिएन, राम्रो पनि थिएन, होइन सामान्य ट्र्याकहरू मात्रै ओपन भएको थियो. पछि हामी निर्वाचित भइसके पछाडि चाहिँ अब हामीले पहिलो प्राथमिकता भनेको जनतालाई सहरसँग अनि छिटोभन्दा छिटो भनेर सबै ठाउँमा पुग्नको लागि त यातायात पनि त एउटा अभिन्न विकासको अङ्ग हो नि त. त्यो हुँदाखेरि चाहिँ विकासको अङ्ग जब चाहिँ हामी यातायातको जुन पूर्वाधार विकासहरू गर्न सकिँदैन नि तब चाहिँ हामी यत्तिकै अरू अरू मात्रै कुरा गरेर पनि हुँदैन. त्यो हुँदा विकासको मेरुदण्ड भनेको सडकै हो कि? त्यही त, फर्स्टमा चाहिँ हामीले त्यसैलाई सडक बाटोलाई नै हामी सबै बस्तीसम्म पुर्याउनुपर्छ भनेर हामी सबै जनप्रतिनिधिहरू लाग्यौँ र सबै बस्ती बस्तीसम्म अहिले सडक पुगेको छ. एकदमै राम्रो छ. बर्खाको समयमा त्यहाँको ठुल्ठुलो खोला भएको कारणले गर्दा कतिपय सडक बाटोहरू सञ्चालनमा ल्याउन सकिँदैन. त्यो एउटा फरक बाटो त्यो बेला चाहिँ हाम्रो अर्को अब जस्तै हिडुल गर्नलाई त छ होइन तर गाडी नै हिँड्नको लागि चाहिँ पुलहरू सबै निर्माण भइसकेको छैन. अहिले भर्खरै मात्रै ठेक्का लागेको छ, त्यो अब निर्माणको क्रममा छ होइन. त्यसो हुँदाखेरि केही समस्या होला बर्खाको समयमा चाहिँ. तर हिउँदको समय कुरा जोडौँ न, मैले अहिले बाढी पहिरो खसी बाटो अवरोध छ कि छैन त्यो पनि बताइदिनु. बाटो अहिले हाम्रो सबै बाटो चाहिँ सञ्चालनमा छैन. अहिले जुन मेन बाटो जस्तै अहिले लच्याङ सरमथली पाटीखर्गा भन्ने भयो भने यता लाङ लोकिल लाङ्बु पार्च्याङ तिनीहरू त्यो सडकहरू चाहिँ सामान्य बाइकहरू हिँड्ने त्यहाँसम्म चाहिँ गाडी जाने छ भने अरू अरू बाटो चाहिँ कतिपय त्यो डिस्कहरू खस्ने पहिरोहरू खस्ने होइन त्यस्तो भएर समस्या छ. त्यो समस्या फेरि केले भयो भने हाम्रो गाउँपालिका चाहिँ बिचमा त्यो बिचमा चाहिँ दुई ठाउँबाट चाहिँ ठुल्ठुलो खोलाहरू त्यहाँ चाहिँ सडक जुन पक्की पुल बनेको छैन. त्यस्तो हुँदा त्यसमा अलिकति गाह्रो छ, नत्र त्यो बन्छ अब पक्कै पनि चाँडै हाम्रो किनभने ठेक्का लगाइसकेको छ. त्यस पछाडि चाहिँ सहज नै होला. अहिलेको लागि चाहिँ अलिक बर्खामा समस्या त्यो जोखिम नै छ. अब जस्तै पहिला भूकम्पले जुन एकदमै सबै ठाउँमा थिलोथिलो नै पारेको थियो नि त, त्यसमा हाम्रो नौकुण्डा गाउँपालिकामा पनि कतिपय बस्तीहरू चाहिँ जोखिममा भयो. त्यसमा भौगोलिक अध्ययन अनुसार चाहिँ एउटा बस्तीलाई त हामीले स्थानान्तरण गरेर अहिले एकीकृत बस्तीको रूपमा पनि हामीले लिएर आएको छौँ. एउटा साङ्गिल भन्ने बस्ती पुरै बस्ती नै जोखिममा पहिरोको त्यसलाई चाहिँ हामीले बस्ती स्थानान्तरण नै गरेर अहिले लाङ्गुमा चाहिँ एकीकृत बस्तीको रूपमा उहाँहरूको घर अहिले बन्दैछ. लगभग अब उहाँहरू सर्नुहुन्छ त्यहाँ. शिक्षा स्वास्थ्य सडक खानेपानी कुरा बत्तीको अवस्था के छ? अँध्यारो थियो त्यो गाउँ पहिले, अहिले एकदम भयो, अहिले त उज्यालो भइसक्यो. किनभने पहिला हामी फेरि पनि जोड्न चाहे निर्वाचित भनौँ निर्वाचनभन्दा अगाडिको समयमा चाहिँ यस्तो थियो कि साबिकको यार्सा गाविसको चाहिँ केही भाग बत्ती पुगेकै थिएन. त्यहाँको जनजीवन हेर्दाखेरि हामी चुनावी अभियानमै जाँदाखेरि के त्यो ठाउँमा जाँदाखेरि चाहिँ हामी त्यो ठाउँमा त जान पर्यो, बस्न पर्यो, बस्दाखेरि त्यहाँ बत्ती थिएन.
अब अघि नै अब त्यो बाटो खानेपानीको कुरा त आइसक्यो होइन, अब एकदमै अँधेरो उसमा बस्नु परेको छ, यत्तिकै दियालो बाहिर बालेर बस्नु परेको छ, त्यो एउटा सानो टुकी मारेको भरमा चाहिँ विद्यार्थीले पढ्नु परेको छ, त्यो एकदम विडम्बना थियो। अनि त्यसलाई चाहिँ हामीले अब चाँडोभन्दा चाँडो बत्ती चाहिँ पुर्याउनु पर्छ भनेर बत्तीलाई पनि पहल गरिसके पछाडि अहिले विद्युत प्राधिकरण मार्फत चाहिँ हाम्रो पहलले गर्दाखेरि चाहिँ सबै गाउँ गाउँमा चाहिँ बत्ती पुगेको छ। भलै त्यहाँ सबै ठाउँ ठाउँमा भनौँ न चाहिने जति पोलहरू खम्बाहरू गाड्न सकेको छैन, भए तापनि हामीले अहिलेको तत्कालको लागि चाहिँ टटकारो समस्या टार्नको लागि हामीले बत्तीहरू पुर्याइसकेको छ। अब त्यसलाई व्यवस्थित पार्नको लागि पनि हामी पहलमा छौँ, त्यो पक्कै पनि अब सबै व्यवस्थित हुन्छ। बत्ती नै पुगेका छ त्यसमा, उज्यालो सहरको रूपमा, उज्यालो गाउँको, उज्यालो गाउँको रूपमा, सहर त भइसकेका छैन, उज्यालो गाउँको रूपमा चाहिँ विकास र समृद्धि तपाईँहरू ल्याउँदै हुनुहुन्छ। जनताको मन कतिको जित्न सक्नुभयो? निर्वाचन त जित्नुभयो होइन, मतको सम्मान भयो कि भएन? अब मतको हामीले मेरो आफ्नो विश्लेषण भनौँ न, आफूले समीक्षा गर्दाखेरि त लाग्छ मैले सोचेको जस्तो मैले गर्न खोजेको कामहरू लगभग धेरै भएको छ, तर सबै काम भइसकेको छैन। किनभने हामी जनप्रतिनिधिहरू धेरै वर्ष पछाडि संहिताको पहिलो अभ्यासको बेलामा हामी गएको थियौँ, हामीसँग नीति निर्माणदेखि लिएर जुन चाहिँ आफ्नै कार्यालयले संस्थागत रूपमा चाहिँ अगाडि बढाउनको लागि कर्मचारीहरूको अभाव थियो, हामी जनप्रतिनिधि सबैजना शिक्षित हुनुहुन्न थियो, कतिपय अब भनौँ न आफ्नो नाम पनि राम्रोसँग भन्न नसक्ने अवस्थामा पनि राजनीतिक दलको हिसाबले सबै जनताले भोट दिएको हिसाबले हामी त्यहाँ पुग्नुपर्ने बाध्यता थियो, पुगेको थियौँ होइन। अब त्यसलाई त्यो सबै कुरालाई समेट्दै जाँदाखेरि चाहिँ सोचेकै जस्तो ठ्याक्कै यो पनि भयो, यो पनि भयो, यो पनि भयो भन्ने कुरा त हामीले पनि गर्न मिल्दैन, किनभने सिक्दै गरेको अवस्था थियो, गर्दै सिक्दै सिक्दै गर्दै थियो भने। अब अहिले चाहिँ हामीले सोचेको जस्तो जस्तै भनौँ न जुन आधारभूत आवश्यकताहरू जुन गाउँमा थियो नि त, आधारभूत आवश्यकता समस्याहरू त्यसलाई चाहिँ हामीले खाने पानी, सडक, बत्ती, शिक्षा, स्वास्थ्य तिनीहरूमा चाहिँ हामीले गऱ्यौँ नै जस्तो लाग्छ। जस्तै अब त्यो कुरा गर्नुपर्दाखेरि चाहिँ केमा कसरी चाहिँ भनौँ न त्यहाँको जनताहरू अलिकति यो चाहिँ भएको है भन्ने किन भयो होला, त्यो के हो भन्दाखेरि चाहिँ जस्तै अहिले महिला दिदीबहिनीहरू शिव विकास तालिमहरू पाउनु भएको छ, सबै प्रत्येक महिला दिदीबहिनीले पाउनु भएन होला त्यो फरक बाटो, तर जतिजना महिला दिदीबहिनीलाई हामीले समेटेका छौँ उहाँहरूले चाहिँ भनौँ न युवाहरूले महिला दिदीबहिनी लगायतका युवाहरूले चाहिँ हामीले होटलको ट्रेनिङहरू दिएका थियौँ, जुन सिलाइ कटाइ लगायतका विभिन्न विकासमूलक तालिमहरू दिँदाखेरि चाहिँ उहाँहरूले आफैले नै स्वरोजगारमूलक जुन आफै व्यवसाय गरेर बसिराख्नु भएको छ त्यो हामी देखिरहेछौँ, त्यो हाम्रो सपोर्टको कारणले भएको कारणले गर्दा उहाँहरू सहभागी एकदमै धेरै उहाँहरू त अझै पनि हामीलाई अझ योभन्दा थप ट्रेनिङ चाहियो, अझ हामी योभन्दा राम्रो गर्न सक्छौँ भनेर उहाँहरू हामीसँग भेट्दाखेरि चाहिँ आफ्नो जुन कुराहरू चाहिँ सेयर गर्नुहुन्छ त्यो एकदमै खुसी लाग्छ। अर्को कुरा चाहिँ हाम्रो गाउँपालिका जुन विशेष गरी त अब शिक्षा र स्वास्थ्यमा त अझ पछाडि नै थियो, किनभने अशिक्षाको कारण गरिबीको कारण अब एसएलसी पास गरेको मान्छे अब मेरो आफ्नो गाउँमा पनि फर्स्टमा हामी नै हो एसएलसी पास गर्ने होइन, त्योभन्दा अगाडि कोही पनि हुनुहुन्न थियो, अझ त्यसमा त विशेष गरेर झन् लेडिजहरू होइन महिलाहरू त्यस्तो खासै भेटिन्न थियो, तर अहिले त 1000 भन्दा बढी चाहिँ एसएलसी पास गर्ने भाइ बहिनीहरू भनौँ न व्यक्तिहरू चाहिँ भेटिन्छ होइन। अनि त्यस पछाडि एसएलसी पास त अब अहिले त सामान्य नै भइसक्यो होइन, प्लस टू पास गरेको मान्छे भेटाउन मुस्किल हुन्थ्यो, अब कतै केही एनजिओ आइएनजिओहरू आयो भने प्लस टू पास गरेको मान्छे चाहिन्छ भन्दा त्यहाँ कुन चाहिँ होला भनेर गाउँमा खोज्दै हिँड्नुपर्ने अवस्था थियो, तर अहिले त्यस्तो छैन, अहिले धेरैजना धेरै मान्छेहरू चाहिँ शिक्षित भइसकेका छन्, अहिले जुन उच्च शिक्षा प्राप्त गर्ने जुन भनौँ न अहिले स्नातक तह पास गर्ने व्यक्तिहरू पनि अझै बिस्तारै बिस्तारै बढ्दैछ, स्नातकोत्तर पनि त्यस्तो छ। अहिले हाम्रो गाउँपालिकामा शिक्षाको कुरा गर्ने हो भने हाम्रो पहिला प्रस्तावित माविहरू थियो होइन, प्रस्तावित निमाविलाई हामी अहिले मावि पनि बनाएका छौँ, र त्यो कतिपय विद्यालयमा एउटा विद्यालयमा त अझ अहिले हाम्रो जुन बाल्य विज्ञान प्राविधिक विद्यालयको रूपमा पनि छ होइन, प्राविधिक विद्यालय पनि सञ्चालनमा ल्यायो, अहिले माविहरूलाई हामीले उमावि जुन प्लस टूसम्म पनि त्यहाँ हामीले नै सञ्चालन गरिराखेको अवस्था छ, पहिला प्रावि भएको विद्यालयलाई अपग्रेड गराएर निमावि पनि बनाएको छ, जुन चाहिँ कस्तो भयो भने पहिला राम्रो त थियो जुन साविकको प्रत्येक वडावडामा विद्यालय थियो, हाम्रो जम्मा 29 वडा 29 वडामा के अरे पहिलाको साविकको है 29 वडामा चाहिँ विद्यालय छन् 29 विद्यालय, तर
त्यहाँ कस्तो भयो भने कक्षा एकदेखि तिनसम्म मात्रै अथवा पाँचसम्म मात्रै, त्यहाँबाट कहाँ जाने त? कि त पढाइ छोड्न पऱ्यो, कि त डेरा लिएर अन्त ठाउँमा जानु पऱ्यो, त्यस्तो बाध्यता थियो। र अहिले चाहिँ त्यो नहोस्, अहिले ड्रप आउट गर्ने विद्यार्थीहरू पनि बढ्न थाल्यो भनेर हामीले चाहिँ त्यही गाउँमा नै निमावी कक्षाहरू सञ्चालन गर्ने होइन, त्यस्तो गरिसके पछाडि चाहिँ अहिले ड्रप आउट विद्यार्थीहरू पनि एकदमै धेरै घटिसकेको छ। र विद्यालयमा भर्ना नहुने विद्यार्थीहरू पनि सबैजना चाहिँ विद्यालयको पहुँचमा आइसक्नु भएको छ, एकदमै राम्रो सबैले सहजतरी पढ्न पाउनु भएको छ होइन। एकदमै अझ पहिलाको कुरा गर्ने हो भने त अहिले त प्रविधि मैत्री शिक्षा होइन, चार वर्ष अगाडिको गाउँपालिका र नौकुण्ड गाउँपालिका, चार वर्षको पछाडिको नौकुण्ड गाउँपालिकामा धेरै आकाशको पतालको फरक छ, धेरै धेरै फरक भइसक्यो। तपाईँ आफैले भनिरहनु भएको छ, स्वयं त्यहाँको होइन प्रत्यक्ष, त्यो त म आफै बासिन्दा, किनभने म आफै नै त्यहाँ थियो। अब पहिला कस्तो थियो भन्दा हाम्रो गाउँपालिका चाहिँ भनौँ न रसुवा जिल्लाको पनि हाम्रो साबिकको गाविसहरू तिनवटा गाविस, सरन्थली गाविस, यार्सा गाविस, भोटे गाविस, तिनवटै गाविस कस्तो थियो भने अलिकति राजमार्गभन्दा चाहिँ भित्रको गाउँपालिका गाविस होइन, त्यहाँ चाहिँ न त राजनीतिक पहुँच पुग्थ्यो न त प्रशासनिक पहुँच पुग्थ्यो, केही पनि पुग्दैन थियो। अब एक दुईजना कोही कोही राजनीति गरेको कोही व्यक्तिहरू अलिकति जानेको बुझेको भन्ने मान्छेहरू अब उसमा सदरमुकाम गएर त्यहाँ के गर्ने त्यो गरिहाल्थ्यो, न गाविस सचिव बस्थ्यो, अब पहिला त सचिवले चलाइराखेको अवस्था होइन, गाविस सचिव भेट्नको लागि अब भन न इभन एउटा जन्म दर्ता बनाउनको लागि धुन्चेमा सदरमुकाममा गएर त्यो पनि तिन चार दिनसम्म सचिवलाई लाउन हजुर गरिदिन पर्यो नमस्कार गरेर एउटा जन्म दर्ता बनाउनु पर्थ्यो, त्यो अवस्था गुज्रेर आएको मान्छे काम बनाउनलाई घुस पनि खुवाउनु पर्ने अवस्था, त्यो त अब के खुवायो होला त्यो पुर्खा, उहाँ हाम्रो अहिले भनौँ न पहिलाको बुवाहरूले भन्नुहुन्छ होइन, त्यस्तो त्यस्तो धेरै समस्याहरूले मुस्किल थियो। अब सानो एउटा समस्या के पनि थियो, जस्तै मैले त्यहाँ उम्मेदवारी मैले पार्टीमा चाहिँ म चाहिँ यसरी चाहिँ उम्मेदवारी दिन्छु मलाई टिकट दिनु पर्यो भनेर मैले किन भने त भन्दाखेरि एउटा एउटा घटना पनि भएको थियो कि, अब जस्तै पहिला त अब गाविसहरूमा गाविस परिषद हुन्थ्यो होइन, अनि त्यो गाउँ परिषद हुँदाखेरि चाहिँ गाउँ परिषदमा कहिले वर्षको एक महिना एकचोटि दुईचोटि तिनचोटि भन्दा गाविस सचिव नबस्ने कि, त्यहाँ बस्दै नबस्ने मान्छे भेट्नै गाह्रो, जे काम गर्दाखेरि पनि गाह्रो, अनि त्यसपछि त्यो काम गाह्रो हुँदाखेरि तपाईँ किन बस्नुहुन्न, तपाईँको काम त ड्युटी गर्ने त यो कार्यालयमा हो, तपाईँ बस्दै बस्नुहुन्न, तपाईँको कारणले गर्दा यति धेरै जनताले दुःख पाइराखेको छ, र त्यहाँबाट आएको बजेटहरू पनि कहाँ के हुन्छ थाहै हुँदैन, पारदर्शिता भन्ने नै छैन। अब भन न पहिला त अब सर्वदलीयले छुट्याउने होइन, सर्वदलीय तिन चारवटा यो दलको प्रमुखहरू बस्न साथ त्यो पास भइहाल्ने, अब कुन कुन ठाउँमा पास छैन नि होइन, त्यस्तो छैन, हामी त अहिले त तपाईँको आय स्रोत पनि अलिक कमै छ, प्रदेश केन्द्रबाट सहयोग पाएको छौँ, काम गरेको छौँ भन्नुभएको छ, हामी कार्यक्रमको अन्त्यसम्म आइसकेका छौँ, अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ आफ्नो नागरिकवासीहरूलाई के छ तपाईँको? अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो गाउँपालिका जुन विगतमा जे जस्तो भन न सबैजनाले एउटा दुर्गम गाउँपालिका विकट गाउँपालिका भनेर जति चिनिने थियो नि, अब त्यो त्यसरी होइन, अब हामी सुगम गाउँपालिका, एकदम विकास भएको गाउँपालिका, समृद्ध भएको गाउँपालिका, हरेक हिसाबमा त्यहाँको भनौँ न स्वास्थ्य शिक्षा खानेपानी रोजगार यातायात हरेक क्षेत्रमा चाहिँ अब हामी अगाडि बढिसक्यौँ, अब हामी हिजोको समय ठाउँमा छैन, अब भोलिको पुस्तालाई चाहिँ सकेसम्म यहाँको विकास निर्माणको उसमाको लागि चाहिँ तपाईँ हामी अहिले जो जति छौँ नि, ज जसले नेतृत्व गरिरहनु भएको छ र ज जसले चाहिँ नेतृत्व गर्नको लागि चाहिँ पुस गरिरहनु भएको छ नि, तपाईँ हामी सबैजनाको पहलको कारणले गर्दा यो गाउँपालिका अहिले यो अवस्थामा छ, अब भोलिका दिनमा पनि गाउँपालिकालाई अझ सुन्दर अझ भनौँ न हरेक क्षेत्रमा चाहिँ हाम्रो गाउँपालिका अब्बल छौँ है, एउटा नमुना गाउँपालिका है भनेर देखाउनको लागि चाहिँ सबै नौकुण्डावासी सम्पूर्ण एउटा सचेत आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले हामीसँग पनि कोर्डिनेसन, हामी अझैसँग कोर्डिनेसनमै काम गर्ने हो, र त्यो सँगसँगै गरेर उहाँहरूले सल्लाह सुझाव भनौँ न कुनै कुनै कुरामा चाहिँ यो गर्नुपर्छ भनेर समस्या आएको ठाउँमा समाधानको पाटोहरू देखाउनेदेखि लिएर सबै गर्नुभयो भने हामीले स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मको पुलको काम हामी गरिदिन्छौँ, हामीले पुऱ्याउनु पर्ने, हामीले गाउँपालिकाले हामीले गर्न सक्ने हाम्रो अधिकारले भ्याएसम्मको काम त हामी सब यसै गरिहाल्छौँ। त्योभन्दा अर्को सङ्घीय सरकारसँग होला अथवा प्रदेश सरकारसँग पुर्याउने कामहरू हामी गरेर त्यसलाई समाधान गर्नको लागि हामी जहिले पनि लागि पर्छौँ, त्यहाँको विकासको लागि, त्यहाँको समृद्धिको लागि हामी जहिले पनि रहनेछौँ, त्यहाँको सुशासन संस्थाको सुशासनको लागि हरेक क्षेत्रमा हामी लाग्न तयार छौँ, त्यसको लागि चाहिँ नागरिकको पनि एकदमै सहभागिता चाहिन्छ र त्यसमा चाहिँ साथ चाहिन्छ, त्यो साथ भयो भने
हामी सबै काम गर्न सक्छौँ र एउटा समृद्ध गाउँपालिकाको रूपमा स्थापित गर्न सक्छौँ। सम्पूर्णलाई साथ र सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु, भन्न चाहन्छु। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा रसुवा जिल्ला नौकुण्डा गाउँपालिकाका उपाध्यक्ष सर्जना लामाज्यूसँग कुराकानी गर्यौँ। कार्यक्रमबाट म पनि बोल्छु, बिजनेस प्लस टेलिभिजन एसडी हेर्दै गर्नुहोला। नमस्ते।